हेलो एभ्रीवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक रहेको छ बेसिक आर्किटेक्चर अफ कम्प्युटर, अर्थात् आज हामीले चाहिँ कम्प्युटरको आर्किटेक्चर स्ट्रक्चर कस्तो हुन्छ त त्यस कुराका बारेमा जान्नेछौँ है। स्ट्रक्चर भनेको त म्याथको फर्मुला जस्तो वा इङ्ग्लिसको हाम्रो सब्जेक्ट भएको अब्जेक्ट जस्तो चाहिँ हुँदैन है, थोरै हाम्रो कम्प्युटरमा चाहिँ फरक हुन जान्छ। स्ट्रक्चर भनेको हामीले यति कुरा बुझ्नुपर्छ कि कुन कुरा कसरी बनिएको छ, त्यो बनिएको हाम्रो एज अ जुन हाम्रो एउटा म्याप छ त्यसलाई नै हामी स्ट्रक्चर भन्छौँ क्या। र आज हामीले कम्प्युटरको स्ट्रक्चर पढ्नेछौँ, अर्थात् कुन कम्पोनेन्ट कहाँ राखिएको हुन्छ त, इनपुट हाम्रो कता हुनुपर्छ, आउटपुट कता हुनुपर्छ, सिपियु कता राख्ने, मेमोरी हामीले कता राख्ने, सबै पार्टलाई हामीले एक आपसमा कसरी कनेक्ट गराउने, ती सबै कुराहरू आज हामी पढ्नेछौँ। एज अ डायग्राममा पनि हेरेर तपाईँहरूले धेरै कुराहरूको एज अ आइडिया लाउन सक्नुहुन्छ कि हाम्रो यो सिपियुले सबै कुराहरूलाई कनेक्ट गरेको हुन्छ, इनपुट त्यसै गरी हाम्रो आउटपुट र मेमोरी तिनटै कुरालाई चाहिँ कनेक्ट गरेको हुन्छ क्या। र हाम्रो इनपुट सुरुमा हुन्छ, लास्टमा आउटपुट, बिचमा मेमोरी हो, यस्तो स्ट्रक्चर चाहिँ हुन्छ है। त्यो सबै कुरा हामीलाई चाहिँ एउटा स्ट्रक्चर अफ अर्गनाइजेसनले देखाउँछ है। हो यसैले हामीले यसरी पनि बुझ्न सक्छौँ, इनपुटमा हाम्रो किबोर्ड माउस हुन्छ, प्रोसेसिङमा हाम्रो सिपियुले काम गरिरहेको हुन्छ, र यही हाम्रो प्रोसेसिङ गर्दा गर्दै कुनै पनि कुरा इम्पोर्टेन्ट वा यसलाई जरुरी लाग्छ भने यसले स्टोरेजमा राख्छ, नत्र राख्दैन। हो यहाँनिर हाम्रो ऱ्याम, रोम, हार्ड डिस्क जस्ता धेरै कुराहरू पर्न सक्छ, र ती सबै काम सकिसकेपछि हाम्रो यसले आउटपुट दिन्छ। त्यो आउटपुटका कुरा हामीले प्रिन्टरबाट हेर्न पनि सक्छौँ, स्पिकरबाट सुन्न पनि सक्छौँ, वा हामीले नर्मल्ली मोनिटरबाट चाहिँ हेरिरहेको हुन्छ, जुन तपाईँहरूले स्क्रिन हेर्नुहुन्छ नि ल्याबहरूमा वा आफ्नो ल्यापटपको स्क्रिन, त्यो नै हाम्रो मोनिटर हो क्या, जसबाट चाहिँ हामीले आउटपुट हेर्न सक्छौँ। प्रिन्टरबाट नि हेर्न सक्छौँ, तर प्रिन्टरबाट हेर्नको लागि हामीलाई पेपर चाहिन्छ, स्पिकरबाट हामीले आउटपुट चाहिँ सुनेर थाहा पाउन सक्छौँ। त्यति कुरा त हो नि, त्योभन्दा एक्स्ट्रा केही पनि त छैन नि। यसलाई त हाम्रो आइपिओ साइकल भनिन्छ त, आइपिओ साइकल भनेको इनपुट प्रोसेसिङ आउटपुट साइकल, जरुरी भएका कुरा हामी स्टोर पनि गरेर राख्दछौँ, यति कुरा छ। यसभन्दा केही एक्स्ट्रा छ त छैन नि, अनि के को डर त हामीलाई। ल अब हामी चाहिँ अर्गनाइजेसन वा आर्किटेक्चरका कुराहरू चाहिँ अब एकदमै डिटेलमा पढ्छौँ, र तपाईँहरूलाई गाह्रो लागेको वा नबुझेको कुराहरू चाहिँ तुरुन्त सोध्नु होला है, जति ढिला गर्नुहुन्छ तपाईँहरूलाई उति नै गाह्रो हुँदै जान्छ। आर्किटेक्चर भनेको त बुझिसक्नु भएको छ, आर्किटेक्चरले चाहिँ हाम्रो एउटा कम्प्युटरको स्ट्रक्चर कस्तो हुनुपर्छ, कुन कुराहरू कहाँ राख्ने भन्ने कुरा देखाउँछ होइन, ती कुरा नै हो। र यी सबै स्ट्रक्चर बनाउनुको हामीलाई फाइदा के हुन्छ त, किन जरुरी छ, एकदमै जरुरी छ है। जस्तो हामीले घर बनाउनुभन्दा अगाडि हो मानव एउटा हस्पिटल हामीले बनाइरहेको छौँ, हस्पिटल बनाउनुभन्दा अगाडि हामीले सबै कुराहरू थाहा पाउँछौँ नि त, जस्तै डक्टरको लागि कता राख्ने रुम, नर्सको लागि होइन सर्जरी वा अपरेसन गर्ने रुम कता राख्ने, हाम्रो मेडिकल वा औषधिको रुम कता राख्ने, त ती सबै कुरा हामीले पहिले डिजाइन गर्छौँ नि त, ताकि सजिलो होस् ल, डक्टर यता बस्छ, दबाईहरू यताबाट ल्याउने, त्यो सबै एउटा हाम्रो राम्रो म्यानेजमेन्ट हुन्छ क्या। पछि गएर चाहिँ हाम्रो काम गर्ने बेला सजिलो होस्, टाइम धेरै वेस्ट नहोस्, त्यसको लागि पहिले हाम्रो एउटा नक्साहरू तयार पारिन्छ। त्यसरी नै हाम्रो कम्प्युटर बनाउनुभन्दा अगाडि यो आर्किटेक्चर रेडी पारिन्छ, ताकि के गर्न सकौँ त हामीले, कुन कुराहरूलाई कहाँ राख्ने, कसरी कनेक्ट गराउने, ताकि हाम्रो कम्प्युटरको स्पिड पनि बढ्छ, कम्प्युटर राम्ररी काम पनि गर्छ, र कम्प्युटरमा देखिने कमजोरीहरू हामी नक्साबाटै वा यसको हामीले स्ट्रक्चरबाटै थाहा पाउन सक्छौँ। ल यो पार्टमा चाहिँ हाम्रो कमजोरी चाहिँ यिनीहरूलाई हामीले ठिक गर्न सक्छौँ भनेर हो, यसरी चाहिँ हाम्रो बनाएको स्ट्रक्चरलाई हामीले आज पढ्नेछौँ, ताकि हामीलाई पछि फ्युचरमा चाहिँ कम्प्युटरमा कुनै पनि खराबी नदेखियोस्। एज हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो एउटा बेसिक ब्लक डायग्राम अफ कम्प्युटर हो, तपाईँहरूले पनि टन्नै डायग्रामहरू हेर्नु भएको छ, कुनै कुनैमा हाम्रो यो अर्थमेटिक एन्ड लजिक युनिट माथि देखाइएको हुन्छ है, यसरी हेर्नु भएको छ होला तपाईँहरूले।
यो चाहिँ डायग्राम हेर्नुभयो होला इनपुट आउटपुटबाट हाम्रो सिपियुमा डाटा जान्छ सिपियुबाट चाहिँ हाम्रो आउटपुट डिभाइसेसमा जान्छ हो यदि केही जरुरी छ भनेदेखि त्यही डाटाहरू हाम्रो मेन मेमोरी वा इन्टरनल मेमोरी जस्तो हाम्रो ऱ्याम रोममा चाहिँ गइरहेको हुन्छ है केही गाह्रो छैन है एकदमै सजिलो छ हाम्रो इनपुट आउटपुटमा चाहिँ हाम्रो अब किबोर्डहरू माउसहरू भयो होइन त्यसबाट चाहिँ हामीले सिपियुसम्म पुर्याउँछौँ क्या हो सिपियुमा चाहिँ हाम्रो कामहरू हुन्छ क्यालकुलेसनको होइन धेरै कामहरू हुन्छ क्या जस्तो हामीले फोटोहरू पनि ओपन गर्छौँ नि हाम्रो लागि त्यो ओपन हो क्या तर कम्प्युटरले त्यो सबैलाई चाहिँ म्याथमेटिकलमा चाहिँ हाम्रो क्यालकुलेसन गरेरै काम गरिरहेको हुन्छ क्या हाम्रो लागि पो फोटो ओपन गर्नु हो सिपियुको लागि त्यो पनि एउटा एडिसन जस्तै हो कि उसले फोटोलाई नम्बरमा कन्भर्ट गरेर क्यालकुलेसन गरेर चाहिँ ओपन गर्छ हो त्यही कुरा हामी चाहिँ आउटपुट डिभाइसेस जस्तो हाम्रो चाहिँ हामीले केबाट हेर्न सक्छौँ त हामी प्रिन्टरबाट हेर्न सक्छौँ कागजमा मोनिटरबाट हेर्न सक्छौँ हामीले स्क्रिनमा र स्पिकरबाट हामीले सुन्न सक्छौँ म तपाईँहरूलाई चाहिँ एउटा बेसिक डायग्राम बनाइदिन्छु कि हाम्रो कस्तो हुन्छ त डायग्राम तपाईँहरूले हेर्नु भएको छ होला पहिले पनि अरूतिर हाम्रो यतातिर चाहिँ हाम्रो इनपुट युनिट हुन्छ हो इनपुट यतातिर हाम्रो आउटपुट भएन यो बिचमा हाम्रो सिपियु हुन्छ अर्थात् सेन्ट्रल प्रोसेसिङ युनिट सिपियु नै यसलाई किन भनियो त खासमा त प्रोसेसिङ युनिट हो नि त तर हाम्रो यो स्टार्ट भयो यो इन्ड भयो यसरी स्टार्ट र इन्डमा हेर्दाखेरि यो हाम्रो बिचमा देखियो क्या त्यस कारण यसलाई हाम्रो सेन्ट्रल प्रोसेसिङ युनिट भनियो खासमा त प्रोसेसिङ नै हो तर यसो हाम्रो लजिकली स्ट्रक्चरको डायग्राममा चाहिँ सेन्टरमा देखियो क्या इनपुटबाट हाम्रो यहाँनिर सेन्ड हुन्छ यहाँबाट हाम्रो आउटपुटमा जान्छ यदि कुनै पनि कुराहरू हाम्रो इम्पोर्टेन्ट छ भनेदेखि तल हाम्रो मेमोरी युनिटमा गएर सेभ हुन्छ मेमोरी हो तर सिपियुलाई हाम्रो तिन पार्टमा डिभाइड गरिएको हुन्छ है जान्नु होला एकदमै जरुरी छ एउटा हाम्रो एएलयु अर्थमेटिक लजिक युनिट जान्नु होला है अर्थमेटिक लजिक युनिट सर्टकटमा एएलयु पनि लेखिन्छ अर्को हुन्छ हाम्रो कन्ट्रोल युनिट जसलाई हामीले सियु पनि एज अ सर्टकटमा भन्छौँ अर्को पनि हाम्रो रजिस्टर एरिया हुन्छ है कति ठाउँ हेर्नुभयो होला यो रजिस्टर एरियालाई चाहिँ यसलाई तल नै राखिएको हुन्छ तर यी सबै कुराहरू हाम्रो कहाँ हुन्छ त सिपियुमै राखिएको हुन्छ हाम्रो ब्लक डायग्राममा रजिस्टर एरे ल यिनै कुराहरू हुन् र यी सबै कुराहरू पनि हाम्रो कनेक्ट नै भएको हुन्छ है यसरी हाम्रो कनेक्ट भएको हुन्छ यसरी हाम्रो कनेक्ट भएको हुन्छ र यो सबै हाम्रो बाई डिरेक्सनल हुन्छ हो हाम्रो इनपुटदेखि सिपियु चाहिँ एउटा डिरेक्सन इनपुटबाट जाने काम मात्र हुन्छ आउने काम हाम्रो हुँदैन त्यसै गरी हाम्रो आउटपुटमा चाहिँ आउने काम मात्र हुन्छ सिपियुबाट यताबाट यता जाने काम कहिले हुँदैन है युनिट डिरेक्सन हुन्छ तर मेमोरीमा हाम्रो चाहिँ दुवैतिर डाटाहरू आइ पनि रहेको हुन्छन् र गइ पनि रहेको हुन्छन् मेमोरीमा पनि हाम्रो दुईवटा छ एउटा प्राइमेरी अर्को हाम्रो सेकेन्डरी हो प्राइमेरीमा चाहिँ हाम्रो ऱ्याम रोमका कुराहरू पर्छन् सेकेन्डरीमा हाम्रो हार्ड डिस्क पेन ड्राइभ मेमोरी सिडी डिभिडी यस्ता कुराहरू पर्दछन् है ल हेर्नु भयो होइन यहाँ हाम्रो यहाँ पनि बाई डिरेक्सनल हुन्छ अब जानौँ कि हामी हरेक कम्पोनेन्टको काम के हो त सजिलो छ त्यस्तो नडराउनु होला कि म बुझ्न सक्दिनँ होला भनेर त्यो कुराहरूको चिन्ता नलिनु होला है त्यो सबै तपाईँको चिन्ता हाम्रो हो बुझ्नु भएन भन्नु होला हामी 10 पनि भिडियो बनाएर बुझाउनेछौँ ल इनपुटबाट चाहिँ हाम्रो सबै कुराहरू यहाँ भित्र जान्छ नामै के छ त इन इन भनेको भित्र क्या यति त थाहा छ नेपाली पुट भनेको राख्नु हो अर्थात् कम्प्युटरभित्र कुनै पनि कुराहरू
राख्नको लागि युज गरिएको मेसिनलाई हामी इनपुट भन्दछौँ क्या कति सजिलो केही गाह्रो छ त छैन नि यसको लागि हाम्रो किबोर्ड माउस क्यामेरा पेन स्क्रिन टच रिमोट धेरै कुराहरू पर्न सक्छन् सबै हाम्रो इनपुटमै हो त्यसपछि हाम्रो यहाँ सिपियुमा हो यहाँ प्रोसेसिङका कामहरू हुन्छ क्यालकुलेसन गर्ने कामहरू भइरहेको हुन्छ सबैले मिलेर हाम्रो क्यालकुलेसन गरिरहेको हुन्छन् है हो आउटपुट भनेको सजिलो छ आउट भनेको बाहिर पुट भनेको राख्नु अर्थात् कुनै पनि कुराहरू बाहिर राख्नको लागि युज गरिने हाम्रो मेसिन हो क्या आउटपुट डिभाइस भनेको यस्तो मेसिन जसले चाहिँ कम्प्युटरमा भएको कुराहरू चाहिँ बाहिर मान्छेसम्म देखाउनको लागि वा ल्याउनको लागि हामीलाई मद्दत गर्छ भनेदेखि आउटपुट डिभाइस भनिन्छ के गाह्रो छ छैन नि गाह्रो भएको भए कहाँ गाह्रो हुन्छ हामीलाई हामी त जिनियस हो नि ठिक छ ल तपाईँहरू पनि एकदमै राम्रो हुनुहुन्छ खुसी छ तपाईँहरूले सजिलैसित बुझिराख्नु भएको छ अब हाम्रो अर्को पार्ट आउँछ मेमोरीवाला पार्ट हो मेमोरी भनेको सिधा मेमोरी भनेको हाम्रो माइन्ड जस्तो त हो नि माइन्डमा हामीले सबै कुराहरू सम्झेर राख्छौँ त्यसरी नै हाम्रो कम्प्युटरमा मेमोरी चाहिँ सबै कुराहरू जम्मा पार्नको लागि याद गर्नको लागि राखिएको हुन्छ होइन अब यहाँ हाम्रो सिपियुमा तिनवटा कुराहरू छन् अर्थमेटिक लजिक युनिट हेर्दै जानु होला है सेकेन्डमा कन्ट्रोल युनिट र रजिस्टर हेरे अर्थमेटिक लजिक युनिट नामबाटै क्लियर छ यसले हाम्रो म्याथमेटिकल अपरेसनहरू गर्छ अर्थमेटिक भनेको हाम्रो जोड घटाउ गुना भाग कामहरू गर्छ लजिक युनिट भनेको हाम्रो कम्पेरिजनका कामहरू क्या स्मलर देन ग्रेटर देन इक्वल्स टु स्मलर अर लेस त्यस्ता कम्पेरिजनका कामहरू हाम्रो लजिक युनिटले गर्छ क्या होइन सँगै हाम्रो एन्ड अर नट पनि हुन्छ तपाईँहरूले पछि पछि थाहा पाउनुहुन्छ अर्को कन्ट्रोल युनिट नाममै कन्ट्रोल छ त के गर्ला यसले त हाम्रो कन्ट्रोल युनिटले इनपुट युनिट आउटपुट युनिट मेमोरी युनिट तिनवटालाई कन्ट्रोल गर्छ बाहिरको कुरालाई मात्र होइन हाम्रो कन्ट्रोल युनिटले चाहिँ यो भित्रको अर्थमेटिक लजिक युनिट र रजिस्टर हेरे यो सबैलाई कन्ट्रोल गर्ने काम गर्छ क्या जस्तो हाम्रो माइन्डले हरेक बडीलाई कन्ट्रोल गर्छ नि त्यसै गरी नै हाम्रो यो कन्ट्रोल युनिटले चाहिँ कम्प्युटरको इच एन्ड एभ्री कम्पोनेन्ट एभ्री हार्डवेयर एन्ड सफ्टवेयरहरूलाई चाहिँ कन्ट्रोल गर्छ र तैँले यो काम गर भनेर भन्ने पनि गर्दछ कति सजिलो छ है अचम्म लाग्छ होला यति सजिलो अनि हामीले गाह्रो मानिरहेको हुन्छौँ केही गाह्रो हुन्न है त्यस्तो नडराउनु होला कि म कम्प्युटर फर्स्ट टाइम पढिरहेको छु मैले हेरेको छैन चला छैन त्यस्तो सोच्नुपर्ने जरुरी छैन इजी हुन्छ कुनै साथीलाई अगाडि जाने होला हामीले पछाडि जाने केही पनि त फरक पर्दैन नि जहिले जाने नि जान्ने कुरा एउटै हो जानेर कोही साइन्टिस्ट भएको छैन होइन साइन्टिस्ट भन्न टाइम लाग्छ तर हामी एज अ कन्टिन्युसली यसरी नै पढ्दै गयो भनेदेखि राम्रो गर्न सकिन्छ अर्को छ रजिस्टर हेरे रजिस्टर हेरे भनेको हाम्रो यस्तो हार्डवेयर हो जहाँनिर हाम्रो डाटाहरू स्टोर हुन्छ ठ्याक्कै मेमोरी जस्तै हो कि हाम्रो रजिस्टर हेरे तर फरक के हुन्छ भन्दाखेरि यसमा चाहिँ हामीले धेरै डाटाहरू राख्न सक्छौँ जिबीमा टिबीमा राख्न सक्छौँ तर यसमा हामीले एमबीमा डाटाहरू राख्छौँ कि एमबी भन्दा पनि सानो युनिट हामीले केबीमा राखिरहेको हुन्छौँ है डाटाहरू यति कुरा हो त हामीले बुझ्नु पर्यो केही गाह्रो छ छैन नि ल अगाडि बढाउँ न त हामी अब केही गाह्रो छैन यो कुरामा झुकिएर हुन्छ त ल अब हाम्रो यसमा चाहिँ केही बेसिक टर्महरू छन् जुन हामीले जानेपछि हामीलाई एकदमै सजिलो हुन्छ फर्स्टमा हाम्रो डाटा छ डाटा भनेको केही गाह्रो कुरा होइन डाटा भनेको हाम्रो कम्प्युटरको मेन पार्ट हो जसको मद्दतबाट चाहिँ हामीलाई के आउटपुट चाहिएको छ त्यो कुराहरूको डिसिजन गर्छौँ जस्तो हाम्रो डाटा भनेको जस्तो हामीले किबोर्डमा के थिच्छौँ नि कहिले काहीँ इन्टर थिच्छौँ कुनै बेला के थिच्छौँ कुनै बेला माउसले हामी क्लिक गर्छौँ ती सबै हाम्रो डाटा हुन् क्या हाम्रो लागि क्लिक हो नि त कम्प्युटरमा हामी क्लिक गर्छौँ तर त्यो सबै कुराहरू भित्रभित्र हाम्रो कम्प्युटरले चाहिँ एज अ डाटाको रूपमा लिन्छ जस्तो मैले भिडियोमा क्लिक गरेँ भनेदेखि उसले के सम्झिन्छ त ल यो चाहिँ भिडियो प्ले गर्ने डाटा आएछ है भिडियो प्ले गर्छ फोटो ओपन गर्नको लागि क्लिक गर्छ भनेदेखि उसले फोटो ओपन गर्ने डाटा आयो त्यसै अनुसार उसले हाम्रो काम
गरिरहेको हुन्छ। अर्को छ हाम्रो सफ्टवेयर, एकदमै सजिलो पार्ट छ। सफ्टवेयर भनेको हाम्रो प्रोग्रामहरूको कलेक्सन हो क्या, जसले चाहिँ हार्डवेयरलाई यो काम गर भनेर भन्दछ क्या, नातिनु होला है, केही गाह्रो छैन। सफ्टवेयर भनेको हाम्रो कलेक्सन अफ प्रोग्राम हो, वा एकभन्दा बढी प्रोग्रामहरूको कलेक्सन हो क्या, र जसले हामीलाई के मद्दत गर्छ भन्दाखेरि हार्डवेयरलाई कसरी कुनै पनि काम गराउने त, त्यो सबै कामहरू सिकाउनको लागि हामीलाई सफ्टवेयर चाहिन्छ। जस्तो हामीले क्यामेरा ओपन गर्छौँ, हुन त हामीले पो यसरी बटनमा थिच्यौँ वा माउसले क्लिक गऱ्यौँ क्यामेरा ओपन भएको जस्तो लाग्छ, तर त्यसको पछाडि धेरै कुराहरू छन्। सफ्टवेयरले चाहिँ हामीलाई मद्दत गरिरहेको हुन्छ, अर्थात् सफ्टवेयरले चाहिँ कुनै पनि मान्छेले यो बटन थिचेपछि चाहिँ क्यामेरा अन हुनुपर्छ भनेर बनाइएको हुन्छ, ल यो तरिकाले क्यामेरा अन गर भनेर हामीलाई हार्डवेयरलाई कन्ट्रोल गर्नको लागि सफ्टवेयरले मद्दत गर्छ क्या। बिना सफ्टवेयर हामीले हार्डवेयरलाई कन्ट्रोल गर्न चाहिँ सक्दैन। अब सफ्टवेयरहरू धेरै छन् हाम्रो, क्यामेरा अडियो भिडियो हेर्नको लागि मात्र होइन, हाम्रो अफिसियल कामको लागि पनि छन्। जस्तो हाम्रो विन्डोज भयो, एमएस वर्ड, एक्सेल होइन, वा तपाईँहरूले जति पनि गेमहरू खेल्नुहुन्छ, भिडियोहरू हेर्नुहुन्छ, फोटोहरू खिच्नुहुन्छ, त्यसको लागि युज गरेको सफ्टवेयरहरू, एडिटिङका सफ्टवेयरहरू सबै हाम्रो, एडिटिङका हाम्रो एप्लिकेसनहरू पनि सफ्टवेयर नै हुन् क्या, जसले चाहिँ हामीलाई हार्डवेयरलाई कन्ट्रोल गर्न मद्दत गर्छ। त्यति त हो नि। अर्को चाहिँ युजर, युजर भनेको केही गाह्रो हो त होइन नि। अब युजरको आर हटाइदिनु न, के मिनिङ हुन आउँछ युज, अर्थात् कुनै पनि मान्छे जसले कम्प्युटरलाई चलाउँछ युज गर्छ भनेदेखि त्यसैलाई नै हामी युजर भनेर भन्दछौँ क्या। हेर न कति सजिलो, यस्तो मान्छे जसले कम्प्युटरलाई चलाउँछ त्यसैलाई युजर भन्छ, नाममै युज त छ, युज गर्ने मान्छेलाई युजर। नेक्स्ट पार्ट आउँछ हाम्रो हार्डवेयर हो। हार्डवेयर भनेको हाम्रो कम्प्युटरको फिजिकल पार्ट हो क्या, जसलाई हामीले छुन सक्छौँ, हेर्न सक्छौँ होइन। अब कम्प्युटरको कुन कुन पार्टहरूलाई तपाईँले छुन र हेर्न सक्नुहुन्छ, किबोर्डलाई छुन सक्नुहुन्छ, माउसलाई छुन सक्नुहुन्छ, स्क्रिनलाई, स्पिकरलाई, क्यामेरालाई होइन, त्यसै गरी हाम्रो युएसबी हाल्ने, पेनड्राइभ हाल्ने ठाउँहरूलाई मजाले छुन सक्नुहुन्छ। त्यो नै हाम्रो हार्डवेयर पार्ट हुन्, जसको आफ्नै कलर होला, आफ्नै साइज हुन्छ, आफ्नै वेट हुन्छ, ती सबै हाम्रो प्रोपर्टी भएको पार्टलाई हामी कम्प्युटर हार्डवेयर भन्छौँ। र कम्प्युटरमा भएको हार्डवेयरलाई हामीले मेजरली चारवटा पार्टमा डिभाइड गर्न सक्छौँ। जस्तो हाम्रो इनपुट युनिट भयो, प्रोसेसिङ युनिट, आउटपुट युनिट र स्टोरेज युनिट, यी चारवटा पार्टमा छ जुन हामीले पहिल्यै पढिसकेका छौँ। त्यही पनि म तपाईँहरूलाई एज अ थोरै रिभिजन चाहिँ गरिदिन्छु है। इनपुट युनिट छ, अघि त बुझिसक्नु भएको छ, यस्तो हार्डवेयर जसले चाहिँ हामीलाई कुनै पनि कुराहरू कम्प्युटरभित्र पठाउनको लागि मद्दत गर्छ भनेदेखि त्यसैले हामी इनपुट युनिट भन्छौँ हो, जसको मद्दतबाट हामीले कम्प्युटरमा डाटाहरू इन्टर गराउन सक्छौँ क्या, वा भित्र छिराउन सक्छौँ, त्यसैले हामी इनपुट युनिट भनेर भन्दछौँ। अब इनपुट युनिट पनि हाम्रो एउटा हार्डवेयरहरू हो क्या, किनकि अहिले हामी हार्डवेयरको बारेमा पढ्दैछौँ। र इनपुट युनिटमा हाम्रो हार्डवेयरहरू किबोर्ड, माउस, माइक्रोफोन, जोइस्टिक, यस्ता धेरै हार्डवेयरहरू पर्न सक्छन् है, जुन हामीलाई जान्न एकदमै धेरै जरुरी छ। र यी सबै हाम्रो हार्डवेयरहरूबाट, इक्विपमेन्ट, मेसिनहरूबाट चाहिँ हामीले कम्प्युटरलाई कमान्ड दियौँ कि ल, किबोर्ड र माउसबाट के गर्छौँ, डाटा इन्टर गर्छौँ। तर के को लागि डाटा इन्टर गर्ने त, ल यो काम गर भनेर हामीले कमान्डहरू दिन्छौँ, इन्टर थिच्छौँ नि लास्ट ठाउँमा, ल भिडियो प्ले गर, ल यो सर्च गर भनेर हामीले इन्टर दिन्छौँ वा माउसले क्लिक गर्छौँ, कम्प्युटरले यो काम गर भनेर चाहिँ हामीले एज अ भनिदिने गर्दछौँ। र इनपुट युनिट भएन भनेदेखि हामीले कम्प्युटरसँग कम्युनिकेसन गर्नै सक्दैनौँ कि, कम्युनिकेसन भनेको कुराकानी मात्र होइन, अरू पनि धेरै कुराहरूलाई भनिन्छ, जस्तै इन्टरेक्सनका कुराहरू भयो। माउस नभइकन हामीले कम्प्युटर चलाउन सक्छौँ, सक्दैनौँ नि, ल माउस र किबोर्डै छैन रे, कसरी चलाउने कम्प्युटर अन भयो, यतिकै स्क्रिन बलेर बस्छ, हामीले चाहिँ
केही पनि कुराहरू चलाउन सक्दैनौँ क्या हो हामीलाई किबोर्ड र माउस अर्थात् इनपुट युनिटहरू चाहिन्छ र यी सबै इनपुट डिभाइसहरूले चाहिँ हाम्रो कम्प्युटरलाई बुझ्ने भाषामा ट्रान्सलेट गरिदिन्छ जस्तो मैले माउसमा यहाँ क्लिक गरेँ नि हो किटिक्क भन्छ क्लिक गर्नु होला त्यो क्लिक गर्ने बित्तिकै हाम्रो डाटाहरू जान्छ कम्प्युटरमा तर ती सबै डाटाहरू कम्प्युटरले बुझ्दैन कि डाइरेक्ट त्यो क्लिक गर्दाखेरि हामीले कहाँनिर क्लिक गरेको छौँ त्यो सबैलाई कम्प्युटरले बुझ्ने भाषामा कन्भर्ट गरेर पढाउँछ जस्तो मैले किबोर्डमा के थिचेँ के थिच्ने बित्तिकै कम्प्युटरले के हो भनेर बुझ्छ त बुझ्दैन नि उसले त हाम्रो बाइनेरी 0 र 1 बुझ्ने हो त्यसै कारण हाम्रो इनपुट युनिटले चाहिँ यो के भन्ने हाम्रो इङ्ग्लिसलाई बाइनेरीमा वा इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गरेर पठाउँछ अर्को चाहिँ हाम्रो प्रोसेसिङ युनिट हो जसलाई हामीले एज अ सिपियु पनि भन्छौँ अर्थात् सेन्ट्रल प्रोसेसिङ युनिट यो चाहिँ हाम्रो कम्प्युटरको मेजर पार्ट हो जहाँनिर चाहिँ हाम्रो क्यालकुलेसनको कामहरू भइरहेको हुन्छ यो युनिट बिना हामीले केही पनि कुराहरू गर्न सक्दैन यसले हाम्रो इनपुट युनिटबाट डाटाहरू रिसिभ गर्छ हामीले कम्प्युटरलाई गर्न दिएको कामहरू यसले रिसिभ गर्छ सबैलाई प्रोसेस गरेर के गर्छ त हाम्रो एउटा आउटपुट निकाल्छ र हाम्रो यो सिपियुको स्पिडले हामीले धेरै कुरामा मेजर गर्न सक्यौँ जस्तो हर्जमा मेजर गर्न सकिन्छ होइन गिगा हर्जमा सकिन्छ तपाईँहरूले यसलाई चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ 1 गिगा हर्ज भनेको हाम्रो 1000 मेगा हर्ज हो र 1 मेगा हर्ज भनेको हाम्रो 1000 हर्ज हो क्या हो अर्थात् 1 गिगा हर्जलाई हामीले हर्जमा कन्भर्ट गर्दाखेरि 1000 × 1000 3 3 0 हाम्रो आयो अर्थात् 1 मिलियन हर्ज भनेर आउँछ अर्थात् हाम्रो कम्प्युटर 1 सेकेन्डमा 1 मिलियनचोटि अनअफ हुनसक्छ क्या हो ल सिपियुमा हाम्रो 3 कम्पोनेन्टहरू हुन्छ कन्ट्रोल युनिट अर्थमेटिक लजिक युनिट र मेमोरी युनिट जुन मैले तपाईँहरूलाई एकदमै डिटेलमा भनिसकेको छु कन्ट्रोल युनिटले चाहिँ हाम्रो सबै कम्पोनेन्टहरूलाई कन्ट्रोल गर्ने काम गर्छ सँगसँगै यसले चाहिँ ल तैँले यो काम गर्नुपर्छ भनेर भनिदिने काम पनि गर्छ कन्ट्रोल युनिट हाम्रो एउटा नर्भस सिस्टम जस्तो हो क्या हाम्रो ह्युमन माइन्डको त्योभन्दा एक्स्ट्रा केही पनि छैन ल अर्थमेटिक लजिक युनिटले हाम्रो चाहिँ म्याथमेटिकल र लजिकल अपरेसनहरू गर्छ जस्तो इक्वल्स टु ग्रेटर द्यान लेस द्यान ती सबै कुराहरू भयो अर्को हाम्रो लास्टमा एज अ मेमोरी युनिट आउँछ मेमोरी युनिट भन्ने बित्तिकै हाम्रो माइन्डमा पक्कायो होला कि यस्तो हार्डवेयर जहाँनिर चाहिँ हाम्रो डाटाहरू स्टोर हुन्छ त्यो नै हाम्रो मेमोरी युनिट हो र मेमोरी युनिट हाम्रो एक्स्ट्रा पनि हुन्छ ऱ्याम रोमका कुराहरू र कतिपय हाम्रो मेमोरीहरू के थोरै मात्रामा हाम्रो माइक्रो प्रोसेसरभित्र पनि राखिएको हुन्छ है भएन अर्को चाहिँ हाम्रो आउटपुट युनिट र स्टोरेज युनिट आउटपुट युनिट भनेको हाम्रो यस्तो युनिट हो यस्तो हाम्रो हार्डवेयर पार्ट हो जुन चाहिँ हाम्रो कम्प्युटरमा भएको कुराहरू चाहिँ हेर्नको लागि युज गरिन्छ अर्थात् कम्प्युटरमा के चलिरहेछ त त्यो इन्टर्नल कुराहरू हेर्नको लागि थाहा पाउनको लागि सुन्नको लागि युज गरिएको हाम्रो हार्डवेयरहरूलाई हामीले आउटपुट युनिट भन्दछौँ जसले चाहिँ हाम्रो प्रोसेस गरिएको र डाटालाई चाहिँ एउटा मिनिङफुल आउटपुटको रूपमा हेर्नको लागि हामीलाई एकदमै धेरै हेल्प गरेर आउँछ अब मोनिटर पनि धेरै टाइपको हुन्छ है एलसिडी एलइडी ओएलइडी प्लाज्मा त्यस्तो धेरै कुराहरू हामीले बिस्तारै पढ्दै जानेछौँ अब प्रिन्टरमा पनि धेरै हुन्छ इम्प्याक्ट नन इम्प्याक्ट इङ्क लेजर थर्मल होइन हाम्रो प्लटर लाइन प्रिन्टर डट म्याट्रिक्स प्रिन्टर हाम्रो ड्रम प्रिन्टर त्यस्ता धेरै प्रिन्टरहरू छन् ती कुराहरू हामी बिस्तारै पढ्दै जाउँला होइन ल अब नेक्स्ट छ हाम्रो स्टोरेज युनिट स्टोरेज भन्ने बित्तिकै के हुन्छ त यस्तो ठाउँ जहाँनिर हामीले चाहिँ जम्मा गर्छौँ क्या र कम्प्युटरको केसमा भएको कारणले कम्प्युटरमा हामीले के जम्मा गरेर राख्छौँ कम्प्युटरमा सोच्नु त धानहरू गहुँहरू पानीहरू पैसाहरू त जम्मा गर्दैनौँ कम्प्युटरमा हामीले फाइल फोटो भिडियोहरू त जम्मा गर्छौँ नि त्यसैले हामीलाई टेक्निकल फर्ममा डाटा भन्दछौँ अर्थात् हाम्रो स्टोरेज युनिट चाहिँ कम्प्युटरहरूमा फाइल फोटो एज अ डाटाहरू चाहिँ स्टोर गर्नको लागि जम्मा गर्नको लागि युज गरिन्छ ठिक छ र स्टोरेज युनिट
भन्दा पनि तपाईँहरूलाई एज अ मेमोरी युनिट बुझ्नु होला, किनकि धेरैजना हाम्रो कन्फ्युजन पाइन्छ। र यो प्राइमेरी र सेकेन्डरी भनेर दुइटा हुन्छ। प्राइमेरीमा हाम्रो राम्रो रोमहरू पर्दछन् जसमा चाहिँ हाम्रो कम्प्युटरलाई अपरेट गर्नको लागि चलाउनको लागि चाहिने इम्पोर्टेन्ट डाटाहरू राखिन्छ है। यसमा हाम्रो इमिडिएट रिजल्टहरू राखिन्छ, अर्थात् हामीले गेमहरू खेलिरहेको हुन्छौँ, भिडियोहरू हेरिरहेको हुन्छौँ, जुन कुराहरू अहिले हामीले करेन्टली गरिरहेको छौँ, अहिले हाल प्रिजेन्टमा गरिरहेको छौँ, ती सबै कुराहरू हाम्रो चाहिँ कम्प्युटरमा एज अ प्राइमरी मेमोरी हाम्रो ऱ्याममा राखिएको हुन्छ होइन। वा यो काम कुनै पनि कामहरू गर्नको लागि हामीलाई कस्ता इन्स्ट्रक्सनहरू, कस्ता हाम्रो एज अ स्टेपहरू फलो गर्नुपर्ने हुन्छ, ती सबै कुराहरू पनि राखिएको हुन्छ है, जुन हाम्रो प्राय एज अ रोममा राखिएको हुन्छ। र ती सबै काम सकिसकेपछि कुन कुरा मोनिटरमा देखाउने त, कुन कुरा डिस्प्ले गराउने, ती सबै कुराहरू हाम्रो प्राइमरी मेमोरीमा राखिएको हुन्छ। अर्को चाहिँ हाम्रो सेकेन्डरी, सेकेन्डरीमा चाहिँ हाम्रो प्रोसेस्ड वा अनप्रोसेस दुवै डाटाहरू राखिन्छ जुन चाहिँ हामीलाई फ्युचरमा युज हुनसक्छ। जस्तो हामीले 50 फिल्म 50 गेमहरू राख्न सक्छौँ के सेकेन्डरीमा, तर जुन गेम अहिले खेलिरहेको छौँ, जुन फिल्महरू हेरिरहेको छौँ, त्यो हेर्ने बेला चाहिँ हाम्रो ऱ्याममा गएर बस्छ के फिल्महरू गेमहरू होइन। र नहेरेको युज नगरेको कुराहरू हाम्रो सबै सेकेन्डरीमा गएर बसिरहेको हुन्छ। त्यति फरक हो। सेकेन्डरीमा हामीसँग हार्ड डिस्क, पेन ड्राइभ, सिडी, डिभिडी यस्ता धेरै हार्डवेयरहरू हुनसक्छन्। केही पनि गाह्रो छ त छैन नि। अब समरी जानौँ न त हामी कि आज हामीले के कुरा आज पढ्यौँ त। हामीले आज पढेको भनेको एउटा कम्प्लिट कम्प्युटर सिस्टम बन्नको लागि हामीले स्ट्रक्चर त हेऱ्यौँ, तर त्यो सबै स्ट्रक्चर एज अ हाम्रो कम्प्लिट हुनको लागि हामीलाई धेरै टाइपको हामीलाई एज अ इनपुटहरू, आउटपुट, स्टोरेज र सिपियुका कुराहरू चाहिन्छ। र ती सबैलाई एज हामीले होल कम्बाइन्डमा के भन्दछौँ त, हामीले कम्प्युटर सिस्टम भन्दछौँ। र कम्प्युटर सिस्टममध्ये हाम्रो प्रोसेसिङ युनिटमा चाहिँ तिनवटा कुराहरू राखिएको हुन्छ, कन्ट्रोल युनिट, अर्थमेटिक लजिक युनिट, मेमोरी भन्दा पनि यसलाई एज हाम्रो रजिस्टर युनिट भनिन्छ होइन, रजिस्टर एरिया भनिन्छ, किनकि रजिस्टरहरू हुन्छन् है, हुन त त्यो पनि हाम्रो एउटा मेमोरी हो जहाँ डाटा स्टोर हुन्छ, तर हाम्रो प्राय एज अ हार्ड डिस्क ऱ्यामवाला पार्टलाई नै मेमोरी भनिएको हुन्छ है। अर्को चाहिँ हाम्रो सिपियुको स्पिडलाई हामीले हर्जमा मेजर गर्छौँ, र हर्ज हाम्रो सिपियुको क्लक रेट अर क्लक स्पिड नै हो क्या, अर्थात् एक सेकेन्डमा हाम्रो सिपियु कतिचोटि अनअफ हुनसक्छ, त्यही स्पिडलाई हामी हर्ज भन्छौँ क्या। त्यसैबाट हामीले सिपियुको स्पिड पनि मेजर गर्न सक्छौँ। र आउटपुट युनिटमा हामीले आउटपुट डिभाइसहरू वा आउटपुट हार्डवेयरहरू युज गर्छौँ कम्प्युटर भएको कुराहरू हेर्नको लागि, जस्तै मोनिटर, प्रिन्टर र स्पिकर भयो एज हाम्रो फेमस। अर्को हामीले स्टोरेज युनिट चाहिँ डाटाहरू राख्नको लागि युज गर्छौँ, जसमा प्राइमेरी र सेकेन्डरी दुईवटा छ। प्राइमेरीमा हाम्रो टेम्पोररी कुराहरू राखिन्छ, सेकेन्डरीमा हाम्रो पर्मानेन्ट फ्युचरमा पनि युज हुने कुराहरू राखिएको हुन्छ है। अब केही यसमा हाम्रो टेक्निकल टर्महरू छन्, हार्डवेयर एन्ड फेल्ड होइन। हार्डवेयर हो है, हार्डवेयर भनेको हाम्रो फिजिकल पार्ट हो, यस्तो कम्प्युटरको पार्ट जसलाई हामीले छुन पनि सक्छौँ, हेर्न पनि सक्छौँ र फिल पनि गर्न सक्छौँ, यो फेल्ड यता आएछ मिस्टेकली। सफ्टवेयर भनेको हाम्रो प्रोग्रामहरूको कलेक्सन हो, जसले चाहिँ कम्प्युटरले कुन काम कसरी गर्नुपर्ने हुन्छ त्यो सबै सिकाउने काम गर्दछ है। अर्को युजर, युजर भनेको कम्प्युटर युज गर्ने वा चलाउने मान्छे। डाटा भनेको हाम्रो र फ्याक्ट हो, जसको कुनै पनि मिनिङ हुँदैन है, तर त्यसैको मद्दतबाट हामीले कम्प्युटरलाई कन्ट्रोल गर्न सक्छौँ। र बाँकी हाम्रो इनपुट भनेको कम्प्युटरभित्र कुनै पनि कुराहरू दिनको लागि, प्रोसेसिङ भनेको दिएको कुराहरूलाई के काम भनिएको छ त्यो काम गर्नको लागि, अर्थमेटिकले चाहिँ हाम्रो अपरेसनहरू गर्छ, र लजिक युनिटले हाम्रो इक्वल्स टु, नट इक्वल्स टु, ग्रेटर देन, लेस देन, ती सबै कुराहरू एज अ चेक गर्ने काम चाहिँ गर्दछ है। ल आजको लागि हामी यति नै गर्छौँ है। तपाईँहरूलाई यस युनिटमा, यस च्याप्टरमा केही पनि कुरा गाह्रो लागेको छ भनेदेखि प्लिज सोध्नु होला है। हामी यति भन्दै आज बिदा माग्न चाहन्छौँ। र आजको दिनमा हामीले चाहिँ बेसिक अर्गनाइजेसन अफ कम्प्युटरको बारेमा चाहिँ पढ्यौँ है।
अर्थात् हाम्रो स्ट्रक्चर आर्किटेक्चर कस्तो हुनुपर्छ त कम्प्युटरको ती सबै कुराहरू हेर यति भन्दै बिदा माग्न चाहन्छु. हस्त धन्यवाद है.